准备。अचिभमेन्ट पनि थियो त्यसपछि उनीहरू हामी लर्डमा पनि लर्डमा चाहिँ अब दुर्भाग्य पनि पानी पऱ्यो अब यो दुईवटा ओडिआई वान वान भयो सिरिज र आशा गरौँ आगामी दिनमा अब नेपालले अझै धेरै म्याचेसहरू यसो अर्गनाइज गरेर बाइलाटरल सिरिजहरू सिरिजहरू जति सक्दो के अरे म्याचेसहरू खेल्छ त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्दैछ दबाब त अब जहिले पनि आफ्नो देशको लागि खेल्न भनिराख्छ डिभिजन लगाउने कोसिस गरिराख्यो हरेकपल्ट जब मैदान यसको सिग्निफिकेन्स प्रब्ली फ्युचरमा अझ बढी देखिन्छ होला अब पहिलो जित हो मैले भने अब आशा गर्नु आएको दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस् अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ त्यो पनि महत्त्वपूर्ण छ र हेर्दै जाउँ अब हामी प्रयास गरिराख्नु आइथिङ राम्रो स्टार्ट ब्याटिङ खासै चल्न सकेन जहिले पनि सुरुवात राम्रो भएन भन्थ्यो राम्रो हुँदाखेरि त्यसले क्यापिटाइज गर्न सकेन बट अब यो लेभल त्यस्तै छैन यति सजिलो छैन अलमोस्ट सबै 50 ओभर भएको भए अलमोस्ट 100 ओभर चाहिँ राम्रो क्रिकेट खेल्नै पर्ने त्यो अवस्था थियो फर्स्ट म्याचमा चाहिँ हामीले होल म्याच चाहिँ त्यति राम्रो गर्न सकेन फर्स्ट हाफ राम्रै भएको सेकेन्ड हाफमा चाहिँ आफ्टर 20 ओभर पछि चाहिँ हाम्रो
পার্টে কত অনেক কোসিস গর্ने हो पहिले जितिन्छ कहिले हारिन्छ अब यसपालि जित्यो खुसी लागेको छ दोस्रो होस् नेपाली जित्यो खेलिसकेपछि बानी पर्छ भन्ने कुरा बानी पर्दा गेमको मोमेन्टमा आज धेरै कुरा खोजिदिएर खालि त्यो मोमेन्टले कसरी आफ्नो पक्षमा ल्याउने भनेर सोचिन्छ र फर्चुनेटली आफ्नो पक्षमा ल्याउन सकिन्छ अब कम्पिटिसन त अब राम्रै हुन्छ किनकि अब अरू टिमहरू जस्तो हङकङ युएई अहिलेको अब पेपरमा राम्रो बोले पर्दैन देखि तर अरू टिमहरू ओमानहरू पनि राम्रै छन् र एसियामा भनौँ न अब कन्डिसन्समा सबै टिमले एक्लै अर्को चुनौती दिन सक्छ त्यसले गर्दा हामीलाई पनि च्यालेन्ज छ आर्टिस्टमा तर अब एउटा मात्र अपर्च्युनिटी छ र डिरेक्ट अपर्च्युनिटी पनि छ एउटा जित्न साथ हामी क्वालिफायर पनि इन्डिया पाकिस्तानसँग खेल्न पाउँछ सो एउटा ठुलो एउटा अवसर हो हामी सबैको लागि आशा गरौँ हामीले यो अवसरलाई चाहिँ जसरी जस्तो प्रतियोगिता जितेर आफ्नो पक्षमा गर्नेछौँ त्यसलाई अब सायद आइसिसी र नेपाल क्रिकेट बोर्डले मिलेर आगामी फिङ्गर इन्जुरी हो अब अलिकति एक्सरेहरू गरे अझ अब दुई चार दिनमा अझ बढी डिटेल आउँछ त्यो फिल्डिङ गर्दाखेरि हातमा लाग्यो इन्जुरीमा फर्स्ट म्याचमा हजुर अब यहाँ पनि फेरि गर्ने भनेको छ अब त्यो दुई तिनवटा रेकमेन्डेसन लिएपछि त्यसपछि अब हेर्नेछौँ के गर्ने अहिले त्यही नै अहिले एक दुईजना प्लेयर्सहरू नयाँ थिएँ त्यही थ्याङ्क यू त्यसैबाट हामीले त्यहाँ अगाडि बढ्यो र अब भनौँ न सबभन्दा होम अवेको गेमहरूलाई हामीले चाहिँ अब खेल्नु सक्नु पऱ्यो सबभन्दा त्यसलाई एकै इस्यु हुन्छ सो राम्रै हुन्छ केटाहरूले चाहिँ एउटा किसिमले एउटा टार्गेट लिएको छ यस आगामी 8-10 वर्षमा हामी चाहिँ वर्ल्ड के अरे यस खेल्छु भनेर त्यसै लागि एकदम अब अवश्य पनि तर त्यसको लागि चाहिँ यति सजिलो पनि छैन किनभने 4 वर्ष हामी राम्रो क्रिकेट खेल्नुपर्छ 4 वर्ष राम्रो क्रिकेट खेल्नु अथवा पेन डाउन भइराखेको हुन्छ कसैले कहिले पर्फर्म गरेको हुन्छ कसैले ब्याटिङ ब्याटिङमा ट्राक्सन जुनै छ हाम्रो एउटा फिल्डिङ डिपार्टमेन्ट र बलिङ डिपार्टमेन्ट जुन देखाएको छ एउटा इन्टरनेसनल लेभलको जुन देखाएको छ होइन यस अफकोर्स अलिकति हामीले ब्याटिङमा अलिक इम्प्रुभमेन्ट गर्नै पर्छ तर यो ब्याटिङै नभनेर जुन लेभल खेल्दैछ त्यो लेभलको लागि हामीले 3 डिपार्टमेन्टले राम्रो कभर नेपालले ओडिआई खेल्छ भनेर तपाईँले सोच्नु भएको थियो र कस्तो महसुस भएको थियो खेल छ यो ड्रिम थियो कि यस ओडिआई खेल्छ भन्ने कुराहरू होइन र मेरै पालामा हुन्छ भन्ने कुरा यसको लागि सबै प्रशिक्षकहरूको योगदान छ भनौँ नेपाली प्रशिक्षक वा फरेन प्रशिक्षकहरू प्लेयर्स भनौँ यत्रो वर्षदेखि 1996 लेभेलसम्म हामीलाई सबैको मेहनत छ त्यहाँनिर ए अफकोर्स मेरो पालामा आएर भयो त्यो एउटा खुसी आफूलाई पनि खुसी लागिरहेछ एउटा नेपाली प्रशिक्षक त्यसमा पनि नेपालले ओडिआई खेल्ने र त्यसमा पनि फर्स्ट म्याच जित्ने सो खुसी लागिरहेको छ सबभन्दा सो थ्याङ्क यू सबैलाई सबभन्दा पहिला त सबै नेपाली फ्रेन्ड्सहरूलाई जर्नलिस्टहरूलाई नेपाल सरकार प्लेयर सबलाई म थ्याङ्क यू भेरी मच भन्छु जुन उनीहरूले हामीलाई अहिलेसम्म सपोर्ट गरिरहेको छ आगामी दिनमा पनि यसो सपोर्ट पाइरहेको भन्ने अब एसिया कप छनौटा आउँदैछ एसिया कप छनौटा एउटा मात्रै सिट छ नेपालको तयारी कस्तो छ के गर्नुपर्छ तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन भर्खर हामी खेलेर आएको छ 50 ओभर T20 सो 50 ओभर अफ च्यालेन्ज छ अफकोर्स किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुल्नु परेको छ अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर त्यो हिसाबको मेहनत पनि गरिरहेछौँ कि होइन र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ त्यो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि मेबी भोलि पर्सिसम्म आउँछ त्यो र त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ ब्याटिङ कन्सल्टेन्टको कुरा हामी गरेको तर अब त्यो अहिलेसम्म हामीलाई गरेको छैन आइसिसीले होइन अब त्यो अहिले 2-3 दिनपछि फलोअप गर्छु फेरि हामीहरू अब यहाँ आएर तर चाहिँ च्यालेन्ज छ अफकोर्स किनभने एसिया कप खेल्नु भनेकोले हाम्रो लागि धेरै ठुलो एकदम उपलब्धि हो र चान्स पनि छ हामीलाई हामीले जुन हिसाबले पर्फर्म गरेको छौँ केटाहरूमा जुन एउटा किसिमको एउटा जोस छ होइन र टिमको ब्यालेन्स सबभन्दा म भन्छु एउटा जुनियर र सिनियरको कम्बिनेसन मिलेको छ त्यो एकदमै राम्रो भएको छ क्या टिमभित्रै नै एउटा चाहिँ कम्पिटिसनको भावना छ यस मैले गर्नुपर्छ भन्ने कुरा जुन जोस छ र आफू र टिम दुइटाको विश्वासले गर्दा हामी टिम जितिरहेको छौँ
अब कस्तो छ भनेपछि अब हामीले चाहिँ उनीहरूले चाहिँ यस इन्ट्रेस्ट राखेको छ कि हामी चाहिँ खेल्न आउँछु भने उसको म्यानेजरले स्पेसली हाई पर्फर्मेन्स म्यानेजरले अब त्यो हामीले भन्दा पनि अब हामीले चाहिँ आइसिसीलाई गर्ने हो होइन आइसिसीले पनि हामीले आइसिसीको मान्छेलाई सोद्धाखेरि आइसिसीले ल हामी फरवर्ड गर्छौँ तर यसको रेस्पोन्सिबिलिटी जिम्मेवारी कसले लिने भन्ने कुरा भएको छ अब क्रिकेट डिसिजन हामीसँग छैन त्यहाँनिर या त दुई चार छ पाँच चार पाँच महिनामा क्रिकेट डिसिजन हाम्रो हुन्छ भने अवश्य पनि हामीले खेल्न पाउँछौँ त्यो चाहिँ ओभरअल नेदरल्यान्ड सिरिज एकदम गुड होइन एकदमै जुन हामीले सोचेको थियौँ जुन मेहनत थियो हामीहरूको त्यो चाहिँ एकदम हामीले गरेर देखाएको छौँ फर्स्ट म्याचमा अलिकति यस ब्याटिङ बोलिङ लिएर फिल्डिङ हामीले एकदम एक्सिलेन्ट गरेको तर ब्याटिङ यस स्टार्टिङ पाउँदा पाउँदा पनि हामीले चाहिँ मिडल अर्डर चाहिँ अलिकति हाम्रो क्ल्यास भयो त्यसले हामीले चाहिँ रन त्यो भान्न सकेन त्यसले हारेको एकदम डिसअपोइन्टेन्ट भएको थियौँ तर नेक्स्ट डे यस अफकोर्स त्यो जुन एउटा रन बोर्डमा ब्याटिङ गऱ्यौँ हामीले होइन त्यो 200+ लगाएको थियौँ र यति होप थियो कि यस 200+ किन हामीले त्यो डब्लुसिएलको जुन हामी खेलेको थियौँ र त्यो डब्लुसिएलमा त्यो च्याम्पियन टिम हो तर त्यसलाई हामीले हराएको त्यहाँनिर त्यो एउटा आशा थियो कि यस हामीले चाहिँ त्यो विश्वासले गर्दाखेरि पनि त्यो म्याचलाई हामीले जितेको र जुन एउटा फिल्डिङ र हाम्रो चाहिँ बलिङ जुन केटाहरूले देखाएको छ अब सुपरमा भन्छु इन्टरनेसनल लेभलको फिल्डिङ गराएर गरेको थियो र आगामी दिनमा अरू यस्तै हामीले चाहिँ एक्सपोजर पाउँछु भने चाहिँ केटाहरू धेरै माथि जान्छन् अब इन्डिया पाकिस्तानसँग खेल्ने एम त गर्नुभएको छ तर हाम्रो त अझै लेभल त अझै पनि एउटा ठाउँ अड्किया जस्तो देखिन्छ होइन त्यसको लागि एक्सपोजरको जरुरत छ यस्तै यस्तो म्याचेसहरू खेलिराख्यो भने चाहिँ अब अवश्य पनि हामी माथि जान सक्छौँ माथि जान सक्छौँ राम्रो लेभल क्रिकेट छ हाम्रो केटाहरूमा पोटेन्सियल छ सबै कुराहरू छ तर एक्सपोजरको अरू अलिकता यस्तो यस्तो टिम खेल्यो भनेपछि म्याचेसहरू अवश्य पनि हामी माथि खेल्छौँ र एक दिन म धेरै त भन्दैन 8-10 वर्षभित्र ओडिया खेल्न हामीले टेस्ट खेल्न सक्छौँ हामी थ्याङ्क्यु जय नेपाल Excuse me. Nepal. पछिल्लो उदाहरण हाम्रो क्रिकेट टोलीले ओडिआईमा जुन प्रकारको हासिल गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ म नेपाली क्रिकेट टिमका सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा अझ बढी प्रगतिको लागि शुभकामना दिन चाहन्छु र राज्यले यस क्षेत्रमा अझ बढी के गरेर उपयुक्त वातावरण बनाउन सकिन्छ त्यसको निम्ति चाहिँ विशेष ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु